फर्स्ट पार्टमा म चाहिँ यल के हो, लेबर के हो, लेबरको मानसिकता के हुन्छ, उसको सोच कस्तो किसिमको हुन्छ, जसको कारणले त्यो लेबर रहिरहन्छ। जुन अर्को बिएल छ, बिएल भनेको के हो, उसको मानसिकता कस्तो किसिमको हुन्छ, बिएल भनेको मानसिकता यस्तो किसिमको हुन्छ जो हुन्छ एउटा बिजनेसम्यान होइन, बिजनेसम्यान तर के गर्छ भने लेबर जस्तो काम गर्छ, त्यही भएर उसलाई म बिजनेसम्यान लेबर भन्छु। अर्को बिजनेसम्यान जो कि अरबपति करोडपति खरबपति हुन्छ, जो नेपालको हाम्रो जस्तो कि विनोद चौधरीहरू हुन् होइन, गणेश घायल हुनुहुन्छ, उहाँहरू के छ भने बिजनेसम्यान छ। अब इन्भेस्टरमा पनि उनीहरू इन्भेस्टर पनि हुन्, इन्भेस्टर भनेको लगानीकर्ता हुन् होइन। त बीमा बिजनेसम्यान, आईमा इन्भेस्टर हो। अब तपाईँ सोच्नु, अब सिक्ने कोसिस गर्नु, पार्ट 1 गएर हेर्नु, पार्ट 1 पछि पार्ट 2 हेर्नु। आजको म भिडियो 3टा कुरा बुझाउन खोज्छु। वेल्थ होइन, वेल्थ भनेको के हो, हाम्रो कुल सम्पत्ति कति छ हामीहरूसँग। जस्तो कि तपाईँको कुल सम्पत्ति, तपाईँको घरमा बाइक छ, ट्र्याक्टर छ होइन, एउटा कार पनि छ, त्यसपछि घर छ होइन, 2 ठाउँमा घरारी, त सबै चिज मिलाएर यदि तपाईँको मानौ कि सबै चिजलाई तपाईँ एउटा क्यालकुलेसन गर्नु कि पैसा कति हुन्छ यसको, मानौ कि 2 करोड रुपियाँ भयो होइन, 2 करोडको पुरै सम्पत्तिको। अब के छ भने तपाईँमाथि ऋण कति छ होइन, कसैको त ऋण होला, कति ऋण छ। यदि तपाईँको मानौ कि 1 करोड जतिको बराबर ऋण छ या 50 लाख ऋण छ होइन तपाईँमाथि, तब मानौ 50 लाख छ भने तपाईँको कुल सम्पत्ति, जसलाई वेल्थ भनिन्छ, जुन कुल सम्पत्ति भनिन्छ, तपाईँ नेटवर्थ जुन तपाईँ सुन्नु होला, फलाना मान्छेको यतिको नेटवर्थ छ, यति बिलियनको छ होइन, यति अरब खरब को उसको कुल सम्पत्ति छ, यही हो कि नेटवर्थ भनेको यही हो, वेल्थ नापिन्छ। अब के छ भने तपाईँको मानौ कि 1 करोड 50 लाख तपाईँसँग छ, तपाईँको त्यो नेटवर्थ भयो होइन, वेल्थ भयो। अब तपाईँ के हुन्छ, नेटवर्थ भयो। अब तपाईँ यो सम्पत्तिको कुरा गर्नु, सम्पत्ति भनेको के हो, जो चिज तपाईँको खल्तीमा पैसा हाल्छ त्यसलाई सम्पत्ति भन्छ। जुन चिज तपाईँको खल्तीमा पैसा मानसिक पैसा हाल्ने गर्छ त्यो तपाईँको सम्पत्ति हो। जो चिज तपाईँको खल्तीबाट पैसा सधैँ निकाल्ने गर्छ त्यो चाहिँ तपाईँको दायित्व हो। अब यहीमा के हुन्छ भने गरिब मान्छे प्रायः सधैँ गरिब मान्छेहरू के गर्छ भने सम्पत्तिको सट्टा दायित्व किन्छ, दायित्व किनेपछि त्यही दायित्व नै किन्ने गर्छ होइन गरिब मान्छे। तर धनी मान्छे सधैँ सम्पत्ति किन्ने गर्छ। अब यहाँ हेर्नु, हेर्नु यो दायित्व हो, यो सम्पत्ति। अब यहाँ म लेखिदिन्छु गरिब, यहाँ लेखु धनी। हेर्नु सम्पत्तिमा म चाहिँ धनी लेखेको होइन, दायित्वमा गरिब। अब यिनीहरूमा के डिफरेन्स छ, यिनीहरू भनेको के फरक छ होइन। कहिलेकाहीँ इङ्ग्लिसमा म कुनै वर्ड तपाईँहरू बुझ्नुहुन्न भने के जस्तो कि माइन्डसेट भनिदिन्छु। माइन्डसेट भनेको मानसिकता, कस्तो किसिमको मानसिकता हुन्छ गरिब मान्छेको र धनी मान्छेमा। जो कि गरिब सधैँ गरिबै रहन्छ, धनी सधैँ धनी बन्दै जान्छन्। अब हेर्नु यो कहाँ खर्च गर्छ, तपाईँलाई सिम्पलमा भन्छु, यो खर्च गर्छ करोडौँको। जस्तो कि अरूलाई देखाउनको लागि एउटा गरिब आफ्नै गरिबको जुन वरिपरिको छिमेकी छ त्यसलाई देखाउनको लागि राम्रो घर बनाउँछ। पहिला खर्च कहाँ गर्छ, हेर्नु घर बनायो होइन, घरमा 30 लाख 50 लाख खर्च गर्छ, घर बनायो अरूलाई देखाउनको लागि होइन, एउटा घर बनाउँछ। यो आफै रहन, अरूलाई भनेको आफै रहनको लागि। तर के हुन्छ भने अलि स्ट्यान्डर्ड बनाउँछ कि अरू हेरोस् मेरो घरको बारेमा तारिफ गर्छ कि हेर कतिको राम्रो घर छ। घर होइन, बाइक के गर्छ भने 2 लाख 3 लाखको बाइक पनि किन्छ होइन। यहाँ हेर्नु बाइक के गर्छ भने कतै 10 लाख छ होइन, 10 लाख छ भने कुन ठाउँमा 10 लाखमा 10 काठा खेत बेचिन्छ। त्यो के गर्छ, एकदम गाउँको जुन हाम्रो गाउँ त नेपालमा त प्राय गाउँ छ, जुन ठाउँमा मान्छेहरू आउने जाने गर्दैन। म तराईबाट हो, किनभने मेरो तराईको पहाडको त म भन्न सक्दिनँ, तर म तराईको अनुभवको कुरा गर्छु। तराईमा के गर्छ भने अब कुन एकदम जहाँ मान्छेहरूको आवाजाही धेरै कम छ त्यहाँ यदि 1 लाखमा 1 काठा खेत किन्छ भने 10 काठा खेत किन्छ। त्यो खेत किन्छ हेर्नु 10 लाखमा, सरी यहाँ के गर्छ भने
10 लाखमा 10 कठा खेत किन्छ खेत। अब हेर्नु यसको कहाँ मानसिकता, घरमा पैसा गयो हैन, बाइकमा पैसा लगाउँछ, स्ट्यान्डर्डको लागि बाइकमा पैसा लगाउँछ, खेतमा पैसा लगाउँछ। यो धनी मान्छे पनि त्यस्तै गर्छ। तर कहाँ पहिला के गर्छ जसको कारणले धनी भन्छ। हेर्नु यो के गर्छ भने घर बनायो हैन, घर यो के गर्छ भने घर बनाएपछि यो घरलाई के गर्छ भने यो चाहिँ भाडामा दिन्छ हैन। घरलाई चाहिँ के गर्छ, जस्तो कि नर्मल विद्यार्थीहरू छ नि हैन, सहरमा हुन्छ, त्यसले मानौ कि भाडामा दिन्छ हैन, भाडामा दियो हैन, जस्तो रुम बनाएर भाडामा दिन्छ हैन। के गर्छ भने यसलाई नै घरलाई नै लज पनि बनाइदिन्छ हैन। रेस्टुरेन्ट पनि खोल्छन् यहाँ, रेस्टुरेन्ट अब हेर्नु यो के गर्छ भने गरिब मान्छे घर बनाउँछ आफ्नै रहनको लागि, धनी मान्छे घर बनायो तर के गर्यो भने घरलाई भाडामा दियो, लजमा पनि परिणत, पछि लजमा पनि परिणत गर्छ, पछि चाहिँ रेस्टुरेन्ट पनि बनाइदिन्छ त्यही हैन। जसको कारणले अब भाडा मानौ कि 1000 रुपियाँ आउँछ, तर लज बनाइदिए उसको चाहिँ एक रातिको नै 1000 रुपियाँ आउँछ हैन। अब रेस्टुरेन्ट बनाइदिए उसको त 2000 3000 त दिनकै आउँछ, किनभने होटल त भने खाना खान त मान्छेहरू आउँछ हैन, 1000वटा मान्छे आउँछ, 100वटा मान्छे आउँछ। यहाँ यिनीहरू के गर्छ भने यो हिसाबले एक्सपेन्ड गर्दै जान्छ के आफ्नो घरलाई। त्यही भएर यसको घर चाहिँ सम्पत्ति हुन्छ, गरिब चाहिँ त्यस्तै रहन्छ हैन। यही भएर म भनेको कि यो पहिला सम्पत्ति, यो अब तपाईँ घर त यो पनि बनाउँछ। के गर्छ भने जुन धनी मान्छे छ नि, जो धनी मान्छे हुन्छ यिनीहरू पहिला सम्पत्ति बनाउँछ, यति सम्पत्ति बनाइलिन्छ जस्तो कि यसको सोच हुन्छ कि जब म महिनाको 2 लाख, महिनाको 3 लाख कमाउन थाल्छु नि तब म चाहिँ आफ्नो जुन घर छ, जुन सपना महल छ, सबै आफ्नो आफ्नो घरको चाहिँ सपना छ नि, मेरो यस्तो घर हुन्छ, म यस्तो घरमा बस्छु, सुत्छु, राजा जस्तो घर हुन्छ। तब यिनीहरू के गर्छ भने पहिला सम्पत्ति बनाउँछ, त्यसपछि दायित्वमा आउँछ, आफ्नो घर बनाउँछ, तर सम्पत्तिको पैसाले बनाउँछ हैन। बाइक पनि चढ्छ, राम्रो बाइक चढ्छ, यो 3 लाख वाला चढ्छ भने त्यो 8 लाख वाला चढ्छ। तर के छ भने पहिला के गर्छ भने सम्पत्ति बनाएपछि दायित्वमा पैसा लगाउँछ हैन। अब तपाईँ हेर्दै जानु के गर्छ। अब यहाँ के फरक छ अब हेर्नु, घरको बारेमा बुझ्नुभयो नि, यो 3टा म उदाहरण दिन्छु मात्र। यस्तो किसिमले यिनीहरू सम्पत्ति पहिला बनाउँछ, तर गरिब घर किनेपछि मात्र घर राख्छ। तर अमीर मान्छे के गर्छ भने घरलाई दायित्वमा परिणत गर्छ हैन। यही हो फरक। अब हेर्नु बाइक, अब के गर्न सक्छ बाइकले, म एउटै उदाहरणमा सम्झाउँछु यहाँ। जस्तो कि बाइक छ हैन, बाइकबाट अहिले त धेरै सामानहरू पनि गर्न मिलेछ। अहिले त जमाना अनलाइन डेलिभरीको आइसक्यो। यो बाइक लिएपछि हैन, बाइक यो पनि यो बाइक मानौ कि यो त्यस्तो बाइक हैन, यसको त जुन ड्रिम छ हैन 2 लाख महिना कमाउँछु, 3 लाख कमाएपछि त राम्रो बाइक लिन्छ नि। एउटा बाइक लिएछन् हैन, बाइक लिएपछि के गर्छ भने सिम्पल यो के गर्छ भने अनलाइन डेलिभरी, जस्तो होटलबाट खाना पुगाउनु या हैन, फार्मेसीबाट के गर्छ भने दबाई हैन, यो जिल्लाबाट त्यो जिल्लामा दबाई पुगाउने काम गर्छ। के गर्छ, औषधि पुगाउने काम गर्छ। यो के गर्यो भने बाइकबाट औषधि पुगाउने काम गर्छ नि। अब तपाईँ सोच्नु कि यो छ हैन, यसको बाइकमा के हुन्छ भने अब तपाईँ बुझ्दै जानु, बाइक औषधि पुगाउने काम गर्यो हैन। या दुध पनि हैन, दुध डेरीबाट हैन, दुध पनि जस्तो गाउँबाट लिएर सहरमा गएर बेच्यो हैन। जस्तो यहाँ दुध पनि लेखौँ न एउटा, दूध यो हिसाबमा यसको के हुन्छ भने यसलाई चाहिँ पैसा आउने गर्छ हैन सधैँ। अब यहाँ हेर्नु तपाईँ, म सम्पालमा यो बाइक लिन्छ हैन, घरवालामा म सम्झाउन सकेको छैन, यहाँ आएसम्म बुझ्ने कोसिस। यो के गर्छ भने अब खेतको कुरा म तपाईँलाई कस्तो प्रफिट हुन्छ भने त्यो सम्झाउँछु। अब बुझ्नुभयो नि, यस्तो किसिमले गर्छ, तपाईँ आफै बुझ्दै जानु हैन। अब के गर्छ भने अब हेर्नु यहाँ खेत हैन, यो 10 कठा खेत लिन्छ हैन, तराईमा कठामा चल्छ, यहाँ 10 कठा लेखौँ न खेत लिन्छ हैन। के लेख्छु म, कठा
होइन लेखौँ न ठा। यहाँ के गर्छ भने 10 कट्ठा खेत लिन्छ 10 लाखमा। यो के गर्छ भने खेत लियो होइन धनी मान्छे होइन खेत। अब के गर्छ भने यो खेत लिएपछि खेतलाई के गर्छ भने उसलाई हेर खेतलाई भरेर जमिन बनाउँछ। यसलाई के गर्छ भने जमिनमा परिणत गर्छ। यो यहाँ बुझ्ने कोसिस गर्नु। यहाँ म अब सम्झाउँछु तपाईँलाई गहिरो रूपमा। यो के गर्छ भने 10 लाखमा 10 कट्ठा खेत एकदम जहाँ मान्छे जाने बाटो छैन त्यहाँ धान खेती गहुँ खेतीको लागि उब्जाउँछ लिन्छ होइन। यसमा हेर्नु यसको चाहिँ यो के गर्छ भने 10 लाखमा यदि कुनै गाउँको चौक छ होइन या कुनै सहर छ त्यो सहरमा यसलाई चाहिँ 10 लाखमा 1 कट्ठा जग्गा मिल्छ नि त्यो सहरमा लिन्छ। त्यो कुनै गाउँको चौक छ नि जहाँ मान्छेहरू आउने जाने गर्छ एउटा चौक हुन्छ नि चौकमा गएर उसले के गर्छ भने खेत लिन्छ होइन 1 कट्ठा लिन्छ त्यो 10 कट्ठा चाहिँदैन। तर के गर्छ पछि यो खेतलाई के गर्छ जमिन बनाउँछ। यहाँ हेर्नु यो जमिन बनायो होइन खेतलाई भरेर माटो भरेर पोर्यो जमिन बनायो। अब के गर्छ त्यो जमिनमा के गर्यो भने यो कुनै मान्छेहरू हुन्छ नि अब जमिन छ भने म यहाँ चौकमा जमिन हुन्छ भने तपाईँ सिम्पल बुझ्नु कि मान्छेहरू आफै कोही सानो घर बनाएर लिन्छ कोही चाहिँ होइन कठघेरा हामीहरूतिर कठघेरा हुन्छ काठको कठघेराहरू हुन्छ होइन त्यो ल्याएर राख्छ होइन। ल म तपाईँको जमिनमाथि म आफ्नो सानो दोकान खोल्छु कि होइन कोही ग्यारेज खोल्छ कोही दोकान खोल्छ। अब उसलाई महिनाको मानौ कि जमिन छ भने 1000 रुपियाँ दिए होइन 1000 रुपियाँ दिए भने त्यहाँ त्यो उसको 1 कट्ठामा 10 जनाले दोकान खोल्यो भने 10,000 रुपियाँ उसको के गर्यो भने 1000 रुपियाँ दिन्छ भने यहाँ सरी के लेखु सिम्पलमा होइन यो जमिनमा यसलाई 1000 रुपियाँ दियो भने होइन 1000 रुपियाँ दियो भने महिनाको होइन मन्थली यसलाई के हुन्छ भने महिनाको 10 जनाको छ भने के हुन्छ भने महिनाको यसलाई 10,000 रुपियाँ यसको खल्तीमा आउँछ। अब तपाईँ सोच्नु यो खेतलाई जमिन बनाउने बित्तिकै यसको 10,000 महिनाको आउँछ कि महिनाको खेतमा यसको आउँछ त्यति आउँदैन। किनभने जस्तो कि धान रोप्यो भने 3 महिना लगाउँछ 3 महिना पछि धान उब्जिन्छ तब यसलाई चाहिँ 10,000 20,000 30,000 सम्म फाइदा हुन्छ किनभने 10 कट्ठा छ। अब तपाईँ बिस्तारै हेर्दै जानु कि यो यतिकैमा रहन्छ खेत किनेर धान उब्जाउँछ गेहुँ उब्जाउँछ तर खेत पनि यस्तो किसिमले किन्छ त्यही भएर यो गरिब हुन्छ। अब हेर्नु यो के गर्छ जमिनलाई चाहिँ अब भरेर सटर निकाल्छ। अब तपाईँ सोच्नु कि 20 कट्ठा छ 1 कट्ठा 1 धुरमा चाहिँ उसलाई एउटा रुम मजाले निस्किन्छ जुन दोकानको लागि रहनको लागि बस्नको लागि। अब तपाईँ सोच्नु उसले के गर्छ भने त्यो जमिन भरेर सटर निकाल्यो। सटर कतिवटा मानौ तपाईँ 15वटा सटर निकाल्यो होइन यहाँ सटर। अब सटर कतिवटा निकाल्यो 15वटा सटर अब यसले बनाएछ अब 2000 3000 त दिन्छ 2000 राख्नु 15वटा सटरमा होइन इन्टु 2000 गर्नु होइन कि 2000 गर्नु। अब कति हुन्छ महिनाको यसलाई 30,000 रुपियाँ भयो होइन महिनाको 30,000 भयो। अब तपाईँ सोच्नु कि यो सटर निकालेपछि मात्र 30,000 भयो खेतलाई जमिनबाट सटर बनाइदियो भने 30,000 भयो। अब 30,000 के यो महिनाको कमाउँछ कमाउनु सक्दैन किनभने यसलाई टाइम चाहिन्छ। यसलाई अब कमाउन लागि यो पनि कमाउँछ होइन पैसा त यो पनि कमाउँछ खेतमा पनि कमाउँछ तर कति मेहनत। यसलाई धान रोप्यो भने हेर्नु उसलाई बिउ छर्नुको लागि फेरि समय जान्छ बिउ छर्छ कति मेहनत गर्नुपर्छ होइन धान रोप्नु पर्ने कि पानी हेर्नु पर्ने खाद हाल्नु पर्ने धेरै मेहनत गरेपछि यसको एकदम मेहनत गरेपछि के हुन्छ भने तब यसलाई चाहिँ पैसा आउँछ महिनाको मानौ 3 महिना पछि 30,000 रुपियाँ 3 महिना पछि 30,000 यसलाई महिनाको 30,000 आउँछ बुझ्नुभयो नि। यसलाई महिनाको 30,000 किनभने 15वटा सटर छ। अब 30,000 3 महिनामा यसको 30,000 आउँछ भने यसलाई 3 महिनामा यसलाई चाहिँ 30,000 आउँछ भने होइन 30,000 आउँछ भने यसलाई 3 महिनामा यसको 90,000 हुन्छ होइन यसको 90,000 हुन्छ। अब तपाईँ सोच्नु कि लगभग लाख रुपियाँ यसको 3 महिनामै लाख रुपियाँ हुन्छ यसको चाहिँ 30,000 मात्र हो त्यही भएर यो धनी बन्दै जान्छ। अब सटर छ त्यही सटर तल्लो सटर हुन्छ माथि होटल खोलिदियो भने अझै फाइदा हुन्छ 2 महला बनाइदियो भने अझै फाइदा हुन्छ। त्यही भएर धनी मान्छेहरू यदि तपाईँलाई पनि धनी बन्नु छ होइन फाइनेन्सियल फ्रिडम जो पैसाको तङ्गीबाट बच्नु छ भने तपाईँहरूलाई चाहिँ यहाँ आउनुपर्छ। कहाँ आउनुपर्छ सम्पत्तिमा पैसा पहिला लगाउनु कुनै जरुरी छैन ड्रिममा पैसा ड्रिमको घर पहिला बनाउनु पहिला सम्पत्तिमा पैसा बनाउनु सम्पत्ति बनाएपछि तब तपाईँ आफ्नो ड्रिम घर हुन्छ जस्तो घर बाइक चाहिन्छ त्यस्तो चल्नु तपाईँलाई अलिकति पनि अवसर पर्दैन तर
तपाईँ यदि त्यस्तो पहिला दायित्व नै बनाउनुहुन्छ भने तपाईँ सधैँ गरिब रहनुहुन्छ, तपाईँलाई सधैँ पैसाको तङ्गी रहन्छ। आजको लागि यतिकै। त साथीहरू बुझ्नुभएको होला। अब सरकारबाट तपाईँलाई सिम्पल भनिदियो कि होटल बनाइदिने, होटल होइन त्यो 5 स्टार पनि होटल बनाउन सक्छ। यही भएर के हुन्छ भने यिनीहरू धनीमा धनी हुँदै जान्छ, यही भएर यो गरिबमा गरिब हुँदै जान्छ। कि जहाँ पैसा पहिला के गर्छ भने दायित्वमा खर्च गर्छ, गरिब मान्छे दायित्वमा खर्च गर्छ, अमिर मान्छेहरू के गर्छ भने सम्पत्तिमा पैसा खर्च गर्छ। बुझ्नुभयो नि। आजको लागि यतिकै। तपाईँहरू कृपया लाइक सब्सक्राइब गरिदिनु, अरू साथीलाई पनि इन्फर्म गरिदिनु, सेयर गरिदिनु भिडियो, जसको कारणले अरू साथीहरूलाई पनि यो भिडियोको बारेमा जानकारी मिलोस्। हाम्रो नेपालका साथीभाइहरू दिदीबहिनीहरू सबै जुन विदेशमा गएर मरिमरि काम गर्छ, जो यो फाइनेन्सियल फ्रिडमको बारेमा बुझ्छ, यो सिस्टम धनी कसरी बन्यो यो सिस्टमको बारेमा बुझ्छ नि, तब यिनीहरू पनि होइन हाम्रो देशका सबै मान्छे बिस्तारै बिस्तारै तब त धनी हुन्छ नि होइन। हामीहरू फाइनेन्सियल फ्रिडम हुन्छौँ, हामीहरूलाई कसैको गाली खानु पर्दैन। विदेशमा म हेर्छु प्रायः बहुत धेरै साथीहरू छन् जो गाली खान्छ, क्लिनरको काम, जुन टोयलेट क्लिनरको काम, धेरै यस्ता कामहरू गर्छ। त्यही भएर तपाईँलाई म सम्झाउन खोजेको, धनी बन्नु छ भने यो लाइनमा आउनु, सम्पत्ति बनाउने कोसिस गर्नु। गरिबै रहनु छ तपाईँ, फिल्महरू हेर्नु, केही नसिक्नु, जिन्दगीमा केही नसिक्दाखेरि तपाईँ सधैँ गरिब रहनुहुन्छ। सिक्नु छ भने तपाईँ चाहिँ सम्पत्ति कसरी बनाउने, कसरी धनी बन्छ त्यो सिक्नु होइन। न त तपाईँ सधैँ दायित्वमा रहिरहनु हुनुहुन्छ सधैँ पुरै जिन्दगी। तपाईँलाई पनि थाहा हुँदैन भने तपाईँको छोरालाई पनि, जस्तो तपाईँको बुवालाई, हाम्रो बुवालाई पनि थाहा थिएन। म त पढ्छु होइन, म यो पढेको कसरी सम्पत्ति बन्छ, कसरी मान्छेहरू दायित्व सम्पत्तिमा बदलिन्छ होइन, किन धनी मान्छेहरू धनी बन्छ, म त्यसको बारेमा म पढ्छु, म हेर्छु, युट्युबमा हेर्छु सधैँ। म त्यसको बारेमा जानकारी लिइरहेको हुन्छु होइन। त्यस्तै तपाईँ पनि जानकारी लिइराख्नु। आजको लागि यतिकै। जय नेपाल साथीहरू।